पार्किङ र त्यहाँ चाहिँ चलखेल गर्ने डनहरू पनि अहिले विरोधमा लागेका छन् भन्ने कुराहरू बाहिर आइरहेको छ। पार्किङको लफडा हो यहाँ त, पार्किङको लफडा भएको छ। आजको त्यो द्वन्द देख्नु पनि देखेँ मैले, त्यो न्युरोडको द्वन्द देखेँ होइन। अब यो यसरी समाधान हुँदैन कि। भूपदेव शाहले के भन्नुभएको छ भने, ओली सरकारले जनता भड्काउने र द्वन्द निम्त्याउने काम गर्यो, फेलियर स्टेट बनाउनेतर्फ उन्मुख भयो, ओलीजीले राजीनामा दिनुपर्छ। होइन, म एकजना विरोधीले दुईजना फुटाउनलाई त गर्छन् त, उचाल्न खोज्छन्, जुट्ने मान्छे मूर्ख पनि भयो नि त। एउटा भैँसीको जिउमा झिङ्गा आउँदाखेरि भैँसीले थाहै पाउँदैन भनेपछि त ओलीजीलाई त साह्रै रिस उठेको छ क्या बालेन्जीसँग। होइन, रिस उठ्नुको कारण के छ भने, उहाँहरूले काम गर्न नसकेको, राजनीतिक नेताहरूबाट उल्किने भेडा नै रहेछन् भनेर भेडाको ट्याग लगाइदिइरहेछन्। यो एक किसिमको चाहिँ नि झोले भन्ने झोले भेडा। यो वास्तवमा के भने, आफ्नो स्व विवेकले नचलेपछि त्यो भनिहाल्छ कि, आफ्नो स्व विवेकलाई पनि अलिकति प्रयोग गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। अरूले मलाई प्रयोग गरेको छ कि छैन भन्ने त बुझ्नु त पर्यो नि, त्यति क्षमता त राख्नु पर्यो। क्षमता भएन भने त झोले भइहाल्छ, झोले भेडा सबै त्यहाँ भइहाल्छ। कि उहाँलाई जेलमा हाल्न सक्छन्, किसी दिन सक्छ, कि सकाइदिन सक्छ, इमान्दार मान्छेहरूले त्यस्तो गर्न सक्छ। त्यो खतरा चाहिँ अब सुरु भइसकेको छ कि, तपाईँले गम्भीर कुरा गर्नुभयो, तपाईँहरू आफू फुट्ने अनि उनीहरूकै आलिमुआली हुने। अनि वास्तवमा के भयो भने, यो नमिलेको चाहिँ होइन, रोड म्याप मात्रै क्लियर नभएको हो कि। ए, त्यो रोड म्याप क्लियर भयो भने तपाईँहरू सबै मिल्नुहुन्छ, बालेन रविजी एउटै हो नि त। बालेन शाहको अहिले क्रिज काठमाडौँको कोर एरियामा बढ्दैछ कि घट्दैछ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। आज न्यू रोडमा जुन खालका दृश्य देखिए, यसले अहिले समाचार र त्यसमा आएका कमेन्ट्सहरू हेर्ने हो भने, हाम्रो समाजलाई एउटा द्वन्द्वमा लाने कोसिस भए जस्तो देखिन थालेको छ। बालेन शाह काठमाडौँ महानगरपालिकाका प्रमुख, उहाँको सचिवालयका प्रमुख भूपदेव शाहसँग पनि आज हामीले कुराकानी गरेका थियौँ। भूपदेव शाहले के भनेका छन् भने, जनता भड्काउने काम अहिलेको ओली नेतृत्वको सरकारले गरिरहेको छ। हामीले अलिकता इतिहासमा जाने हो भने, अथवा विगतलाई स्मरण गर्ने हो भने, जब सडक विभाग र बालेन शाह काठमाडौँ महानगर बिचमा एउटा टकराव देखियो, जसरी सिस्टोलमा बन्सरे डाँडामा जब फोहोरको समस्या आयो, त्यहाँनिर केही अवरोधहरू भए, बालेन शाह जो मेयर हुन् आज काठमाडौँ महानगरपालिकाका, उनको सिधा सिधी बुझाइ के रह्यो भने, त्यहाँनिर दलहरूले चाहिँ त्यहाँका आफ्ना स्थानीय कार्यकर्ताहरूलाई उचालिरहेका छन्। अहिलेका जति पनि नयाँ शक्तिहरू छन्, उनीहरूको बुझाइ र आम पब्लिकले अहिले धेरै जसोको बुझाइ के छ भने, अहिलेका पुराना दलहरूले कुनै पनि हालतमा नयाँ शक्तिहरूलाई घेराबन्दी गर्छन्, काम गर्न दिँदैनन्, कुनै न कुनै बहाना खोज्छन् र कहीँ न कहीँ लगेर फसाउँछन् अथवा अवरोध गराउँछन्। र एकातिर सडक विभाग अनि काठमाडौँ महानगरपालिकाको टसल, भौतिक मन्त्री रघुवीर महासेठ नेकपा एमालेका सांसद, त्यो घटनापछि काठमाडौँ महानगरपालिकाका 22 नम्बर वडाका वडाध्यक्ष, एमालेका तर्फबाट विजय प्राप्त गरेका वडाध्यक्ष चिन्काजी महर्जन, उनको बालेन शाह भनौँ अथवा भनौँ काठमाडौँ महानगरपालिकाको त्यहाँनिरको जुन बैठक थियो नगर परिषदको, त्यहाँनिर उनको प्रस्तुति लगायतका इतिहासहरू हेर्दै जाँदा, आज पनि आम पब्लिक के भन्दैछन् भने, यो सबै कार्यकर्ताहरू उचालेको। यतिसम्मको स्थिति थियो कि त्यहाँनिर कुनै पनि बेला ठुलै दुर्घटना हुन सक्ने अवस्था पनि आज न्यू रोडमा देखिएको थियो। के हाम्रो समाजलाई विभाजित गरेर, जनतालाई द्वन्द्वको भुङ्रोमा हालेर पनि हाम्रा देशका राजनीतिक दलका नेताहरू कुर्सीमा पुग्न चाहन्छन्? यदि यो हो भने, योभन्दा दुर्भाग्य, योभन्दा तपाईँ हाम्रो लागि घातक कुरा केही पनि होइन। त्यसैले दर्शकवृन्द, भर्खरै मात्र समाचार प्राप्त भएको छ, बालेन शाहको पुतला पनि आज न्यू रोडमा दहन गरिएको छ, यो समाचार पनि अहिले आइसकेको छ। त्यसैले आजका हाम्रा एकजना यस्ता अतिथि, यस्ता पात्र, जसले बालेन शाहसँग मेयरमा स्वतन्त्र उम्मेदवारकै रूपमा प्रतिस्पर्धा गरे, 13,777 मत प्राप्त गर्दै चौथो पोजिसन पनि उनले हासिल गरे, यति मतदाताले उनलाई मतदान पनि गरे, र सुरुका दिनमा जब बालेन शाह मेयर भएका थिए, केही समय यी व्यक्तिसँग बालेन शाहको समन्वय राम्रो थियो, बालेन शाहलाई उनले सरसल्लाह दिन्थे, बालेन शाहले पनि लिन्थे। फेरि बिचमा एक दुईवटा घटनाले फेरि केही दूरीहरू बढ्यो, र अहिले पनि यी व्यक्ति के भन्दैछन् भने, बालेन शाहलाई अहिलेको यो जुन
अवस्था छ, यो परिस्थितिबाट निकास दिने उपाय मसँग छ। ती पात्र हुन् युवा नेता, अभियन्ता, समाजसेवी सुमन सायमी। अलिकता कुल स्वभावका पनि छन् र बिचमा केही अलिकता बालेन शाहसँगको ट्युनिङ मिलेको पनि थिएन, तर सुमन सायमी भन्छन् आज नेकपा एमाले र कङ्ग्रेस जस्ता यस्ता पार्टी जो विपरीत ध्रुवका थिए, नेकपा एमाले र कङ्ग्रेस जस्ता पार्टी आज एक हुँदैछन् भने हामी नयाँ शक्तिहरू पनि अब एक ठाउँमा आउनुपर्छ होला। मेरै पनि केही दुई चारवटा गल्ती हुनसक्छ, बालेन शाहको दुई चारवटा गल्ती हुनसक्छ, रवि लामिछानेका पनि केही गल्ती हुनसक्छन्, गोपाल हमालका पनि खोज्दै जाने हो भने उनका पनि केही गल्तीहरू होलान्, हर्ग साम्पाङका पनि होलान्, यस्ता जो जो छौँ हामी सबै एक ठाउँमा आएर अब हामी एक ढिक्का भएर जुधेनौँ भने यी पुराना दल र यी पुराना शासन सत्ताको स्वाद पटक पटक चाखेर आएका, 30 वर्ष 35 वर्षदेखि हामीलाई शासन गरिरहने र आज यो खालको अवस्था देशको हुँदा पनि नयाँ शक्तिहरू अगाडि बढ्न नसक्ने स्थिति आउन सक्छ। यिनीहरूले त्यसै छाड्दैनन्, यिनीहरूले जे पनि गर्छन् त्यसैले अब हामी मिल्नुपर्छ भनेर सुमन सायमीले भनेका छन्। त दर्शकवृन्द, काठमाडौँको कोर एरियालाई पनि राम्रोसँग बुझ्दछन् भन्छौँ हामी सुमन सायमीले, र हिजोको जुन मिसअन्डरस्ट्यान्डिङहरू थियो त्यो कुराहरू बिर्सेर अगाडि बढ्ने तम तयारीमा छन् र उनले केही सजेस्ट पनि गर्ने जमर्को गरेका छन् बालेन शाहलाई अहिलेको परिस्थितिबाट निकास निस्कनको लागि, र त्यस पश्चात अब बालेन शाहको कार्यकाल राम्रो हुने र काठमाडौँवासीका लागि असाध्यै फ्रुटफुल हुने त्यो ढङ्गबाट अगाडि बढ्नको लागि पनि उनी एकदमै तम तयारी अवस्थामा देखिएका छन्। त्यसैले आज हामी हेडलाइन टकमा एउटा निकासको अहिलेको यो समस्याको समाधानको वे के हुनसक्छ भन्ने हेतुका साथ हामी कुराकानी गर्ने जमर्कोका साथ आज उपस्थित भएका छौँ। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ सुमन सायमी, म उहाँलाई स्वागत गर्न चाहन्छु। सुमन जी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते जोजुलप्पा, आराम हुनुहुन्छ? ठिक छ। 13,777 मतदाताले तपाईँलाई भोट चाहिँ दिए होइन त? हजुर, बालेनजीसँग तपाईँ पनि प्रतिस्पर्धामा मत पनि धेरै बलर पनि भएको थियो, 25,000 जति आएको थियो। ए, 25,000 मत तपाईँले प्राप्त गर्नुभयो बलर भएर चाहिँ? कत्रो धेरै मत चाहिँ बदर भएको छ तपाईँको फेरि? होइन, त्यो टाइममा चाहिँ अब मत राख्ने तरिकाहरू नबुझेर पब्लिकलाई चाहिँ गाह्रो भएको थियो। जस्तो अहिलेका वडा अध्यक्षहरूको कुरा सुन्दा हामीसँग पनि मत छ, यति मत ल्याएर जितेको भनेर भन्दै गर्दा धेरैवटा वडा अध्यक्षहरूको मत चाहिँ एक ठाउँमा भेला गऱ्यो भने तपाईँको जति मत हुने रहेछ 24-25,000? अब त्यो मेयर पद र वडामा फरक हुन्छ होइन, वडा भनेपछि अब सीमित एरिया मात्रै हुने भयो, तपाईँको 32 वडाकै भयो नि त। भयो होइन त सुमन सायमीजी, अहिलेको काठमाडौँको विशेष गरी न्यु रोडको जुन अहिले लफडा छ काठमाडौँ महानगरपालिका र त्यहाँका अवरोध गर्ने व्यक्तिहरूको बिचमा, यो लफडालाई तपाईँले कसरी हेर्नु भएको छ? एक किसिमको युगको लडाइँ देखिरहेको छु मैले होइन। ए, अनि अर्को एउटा चाहिँ के छ भने त्यहाँ चाहिँ कोर्डिनेसन नपुगेको देखिरहेको छु कि, बालेन्जीले पनि राम्रोसँग कोर्डिनेसन गर्नु भएन, ओरआरसीजीहरूले पनि कोर्डिनेसन गर्ने पहल गर्नु भएन, त्यहाँ समस्या त्यहाँनिर हो कि। अब कस्तो हुन्छ भने यो यहाँका आदिवासीहरूको हक अधिकार, फेरि आत्मनिर्णय गर्ने अधिकार पनि छ कि, इन्टरनेसनल लहरू छ, आइलो 169, युएन ड्रिफ्टका कुराहरू, अब एपिक लिन पनि कुराहरू, फ्री प्राय इन्फर्म कन्सेन्ट लिन पनि कुराहरू छ होइन। उहाँले चाहिँ जुन पब्लिक हियरिङ गरेर सूचनाको अधिकार दिनुपर्ने कुराहरू थियो होइन, उहाँको प्रक्रिया त्यहाँनिर गलत भएको थियो होइन, एक किसिमको युगको टसलले उहाँले एकैचोटि गर्न खोज्नु भयो, तर उहाँले त्यो चिज बिर्स्यो कि त्यहाँको स्थानीयको अधिकार के रहेछ भन्ने कुरा पनि बिर्स्यो, पब्लिकको अधिकार पनि उहाँले अध्ययन गरेर चाहिने जस्तो देखियो त्यहाँ पेटि, त्यो नराम्रो सोच होइन, राम्रै सोच थियो तर त्यो प्रक्रिया गलत हुँदाखेरिको दण्ड निम्ता हो कि खास। जस्तो नि सुमनजी, अहिले जुन खालको अवस्था देखिएको छ, जस्तो तपाईँले भन्नुभयो कोअर्डिनेसनको पनि अभाव र आजको अन्तर्वार्तामा म के पनि अपेक्षा गर्छु भने सुमन सायमी जो व्यक्ति फोर्थ पोजिसनमा आउनुभयो र बालेनजीसँग पराजितै भए पनि केही समय बालेनजीलाई तपाईँले सहकार्य भनौँ अथवा सरसल्लाह दिने होइन, किप इन टचमा रहने पनि तपाईँ बालेनजीसँग पनि केही समय सँगै नै रहनुभयो नि त होइन। तर बालेनजीको अहिले बुझाइ के छ भने त्यहाँका स्थानीयले अवरोध गरेकै छैनन्, यो त नितान्त एमालेका विशेष गरी कार्यकर्ताहरू मात्रै अहिले मेरो अवरोधमा लागेका हुन्, एमाले मेरो पछि लाग्यो भन्ने खालको बुझाइ बालेनजीको छ। अब एमाले कार्यकर्ता भने स्थानीय नै हो हेर्नुहोस् होइन, अब पूर्वाग्रह गरेको हुनाले मात्र यहाँ समस्या देखियो यहाँ, अब कसैले कसैलाई पूर्वाग्रह त गर्नु हुँदैन। वास्तवमा अब त्यहाँ चाहिँ यो पेटी बढाएर जुन पैदल यात्रीलाई सुविधा दिनु खोजेको हो,
पैरोल यात्रीले त सुविधा पायो, त्यसपछि त्यहाँ हुने अर्को समस्याहरू पनि छ नि त। भ्यालेन्जीले त्यो पहिला समाधान गर्नु पनि जरुरी छ कि, जस्तै व्यापारिक समस्या हुन्छ, कन्ज्युमरको समस्या हुन्छ, ड्राइभरहरूको समस्या हुनसक्छ, रोजगारी त चाहे नि त सबैलाई होइन, पिक एन्ड ड्रपको समस्या, लोड अनलोडको समस्या। लोड अनलोडको समस्यामा अस्ति भर्खरै पनि मैले देखेँ, नगरपालिकाले पानीको झार अलिकति तल झार्ने मात्र पाइरहेको थिएन, झारहरू गरेर एकदम आक्रामक तरिकाले लगे स्टन्डबाइज गरेर नगर प्रहरी नगर प्रहरीले, तर पानी त झार्नलाई त एकैचोटि गाडीभित्र छिर्दैन, केही त तल झार्नु पऱ्यो, अब त्यो टाइम टाइमिङहरू मिलाउनु पर्ने थियो। त्यो कुराहरू त्यहाँ चाहिँ स्थानीयको धेरै समस्या छ होइन, अनि व्यापारिकहरू पनि समस्या, कन्ज्युमरको समस्या, हामी आफ्नै पनि स्वयंको पनि समस्या छ कि। अब न्यू रोड जाँदाखेरि गाडी लिएर जाँदाखेरि पार्किङको धेरै व्यवस्था छैन त्यहाँ, अब त्यहाँ जाने पब्लिक भेहिकलहरू राम्रो पाएकै छैन, अब त्यहाँ वृद्ध वृद्ध आमाहरूको पनि समस्याहरू छ, धेरै हिँड्नु परेपछि त्यहाँ ट्याक्सी स्ट्यान्डहरू नदेखेपछि हिँड्नु पऱ्यो कि उहाँलाई इलेक्ट्रिक भेहिकलहरू त्यहाँ चाहिँ फ्री अफ कस्टमा न्यू रोडभित्र इलेक्ट्रिक भेहिकल चलाइदिने ज्येष्ठ नागरिक नागरिकहरूको लागि, अब त्यो लोड अनलोडको चाहिँ टाइमिङहरू मिलाइदिनु पऱ्यो होइन, अनि पिक एन्ड ड्रपको अब ट्राफिक म्यानेजमेन्टका कुराहरू छ। हेर्नुहोस् ट्राफिक ज्यारिटी यति धेरै छ कि तपाईँ हामी यसो रोक्नु भने चिट काट दिइहाल्नुहुन्छ, त्यो उहाँले मानवहरूले देख्नुहुन्न, उहाँले त हामी ट्याक्स पेएबल पनि हुने, हामी फाइन पनि तिर्ने, अनि ट्याक्स पनि तिर्ने फाइन पनि तिर्ने, जनताले अनि कसरी कमाएर कसरी तिर्ने होला, अब त तपाईँ विचार गर्नु। मानवहरूको दायित्वहरू पनि उहाँले बिर्सिनु भएन कि, पहिला विकल्पसहित पूर्वाधारसहित तयार गरेर जनतालाई सूचीकृत गरेर त्यहाँका आदिवासीहरूको हक अधिकार पनि सुनिश्चित गराएर एउटा एक किसिमको सूचनाको अधिकार दिएर यसरी बन्छ है, एकदम गुरु योजना तयार गरेर देखाएर चाहिँ पेटी यस्तो बन्छ है, ग्रिनरी यसरी बन्छ, यसरी साइकल लेन पनि आउने सम्भावना नि छ नि त त्यो ठुलो भएपछि त होइन। अनि त्यहाँको ट्राफिक म्यानेजमेन्टमा के गर्ने त, वान वे गर्ने कि के गर्ने, त्यो व्यवस्थापन त पहिले गर्नु पऱ्यो। अब जाम भयो भने कराइराखेको छ, पहिले पनि जाम हुन्थ्यो, ट्राफिक म्यानेजमेन्ट भयो भने त पचासै लेन पनि जाम हुन्छ होइन, तर ट्राफिक म्यानेजमेन्टको कुराहरू पहिला गर्नु पऱ्यो नि त भ्यालेन्जीहरूले होइन, कोअर्डिनेसन चाहियो नि त ट्राफिकसँग, स्थानीयसँग, व्यापारिक समस्यासँग, हरेक कुराहरू कोअर्डिनेसन गरेर उहाँले चाहिँ भेटघाट गरेर गर्नुपर्ने कामहरू छ त्यसमा। त्यही भएको कारण आज द्वन्द आइरहेछ, तर उहाँको द्वन्द युगो भनेको केन्द्रीय सरकारसँग अहिले देखिरहेछ कि, किनकि त्यो जुन फोहोर फाल्नेदेखि लिएर समस्या देखेको अनि उहाँले पनि त सिस्टोलमा समस्या दिएको कारणले चाहिँ लगेर त्यहाँ लगेर फालिदिएको देखिन्छ त्यो होइन। अब त्यहाँ त सिस्टोलमा पनि कार्यकर्ताहरू चाहिँ पार्टीले उचाले अनि त्यही गएर त्यहाँ फालेको देखियो। अब उहाँहरूले जुन रिङ रोडमा लथालिङ गरेको देखेनछ भन्ने के हिसाब किताब त्यहाँ फोहोर लगाएर फालिदिएको, अब त्यो त एउटा युगको ढुन्डले गर्दाखेरि जनताले दुःख पायो नि त, जनताको ट्याक्समा खेलवार भयो नि त त्यहाँ होइन, किनकि अब आज ल मुद्दा जितेको त छैन, स्टेयरहरू मात्र हो, भोलि सडक विभागलाई जिताइदियो भने फेरि सडक विभागले फुटाएर चाहिँ पिच बनाउने, पैसा कसको गयो भने नि नागरिकको गयो नि त, त्यही ट्याक्सले बनाइरहेको हो नि त, गोजीवाले राखेको होइन, भ्यालेन्जीले पनि राखेको होइन, त्यो सडक विभागले राखेको होइन, भन्नु खोजेको के भने यहाँ कोअर्डिनेसनको अभाव धेरै छ कि, सुरुदेखि नै यो ल्याक अफ कोअर्डिनेसन अनि ल्याक अफ नलेज होइन, अनि कानुनहरू पनि पढ्नु पऱ्यो कि, इन्टरनेसनल लहरू पनि छ। 2007 सालमा अब नेपालले अनुमोदनै गरे हो नि त, अब आइलो 169 कुराहरू, युएनजिपका कुराहरू, आत्मनिर्णय लिने अधिकारसम्म हाम्रो आदिवासीहरूको छ कि, त्यहाँको यहाँको आदिवासी हुनु नेवा आदिवासी नै हो नि त होइन, भूमि संरक्षक त उहाँ नै हो नि त, त्यहाँको लागि के चाह्यो के चाहेन भन्ने कुरा पब्लिक हियरिङ त गर्नुपर्ने हो। त्यो केही नगर्दाखेरि एकैचोटि आएर झ्यामझ्याम गर्दाखेरि चाहिँ अलिकति रिस आवेगमा आएको देखियो, आज पनि देखेँ मैले होइन, आजको त्यो द्वन्द्व देख्नु पनि देखेँ मैले, त्यो न्युरोडको द्वन्द्व देखेँ होइन। अब यो यसरी समाधान हुँदैन कि, एक किसिमको समस्यालाई दुईतिरबाट आएको आक्रोशित मुठभेड अवस्था, यो दुईतिरबाट आएको समस्यालाई एक ठाउँमा राखेर गऱ्यो भने पनि समाधान निस्किन्छ नि, एकतर्फी गरेर त हुँदैन। अब युगोको लडाइँ गरिने हो भने जनता मुसिनी भयो, यो युगोको लडाइँले यसको रिजल्ट अथवा इन्डिङ छैन, यसले गर्दा अर्को एउटा समस्या ठुलो के आयो भने समाज द्वन्द्वमा गयो कि, समाज द्वन्द्वमा गएर कसरी देश डेभलप हुन्छ तपाईँको। अब 22 वटाले 23 वटा विरुद्ध आन्दोलन गर्न थालेपछि होइन, त्यहाँ समाज द्वन्द्वमा गयो नि त, तर नेताहरूले उचाले अरे आज होइन, उचालेन शाहका सचिवालयका प्रमुख भूपदेव शाहले के भन्नुभएको छ भने ओली सरकारले जनता भड्काउने र द्वन्द्व निम्त्याउने काम गर्यो, फेलियर स्टेट बनाउने तर्फ उन्मुख भयो,
ओलीजीले राजीनामा दिनुपर्छ हैन म एकजना विरोधीले दुईजना फुटाउनलाई त गर्छन् नि त उचाल्न खोज्छन् जुड्ने मान्छे मूर्ख पनि भएन नि त जुड्नु भएन नि किन भएन जुड्नेहरू त मूर्ख भने भयो मूर्ख भन्ने भयो नि त अब जुराउने मान्छेले जुराउन त आइरहन्छ नि पोलिटिक्समा होइन किन मलाई उचालिरहेछ भन्ने बुझ्न चाहिँ फेरि सक्नु पऱ्यो आफ्नो चेतना लेभल हाई गर्नु पऱ्यो नि त हामी जुडेर फुटेर चाहिँ यो समाधान हुन्छ कि हुँदैन भनेर सोच्नु पऱ्यो यसलाई समाधान कसरी गर्ने भने सामूहिक निर्णयमा जानु पऱ्यो यहाँ एक निर्णय चाहिँ सामूहिक गइरहेको देखिँदैन कि त्यहाँको स्थानीयहरूसँग बसेर जस्तै अब बाइस विरोध गर्नेहरूसँग तपाईँको चिनजान छ कि छैन उहाँको कुरा भएको छ तपाईँ अब बिचमा मैले धेरै फोनमा त कुरा गरेको थिएँ मैले होइन यसरी गएर हुँदैन जस तपाईँ सम्झाउनु भयो विरोध गर्ने मैले दुईजना सम्झाएको थिएँ कि दुईतिरबाटै मैले किनकि बालनजीसँग पनि कुरा भएको छ यसरी गएर मिल्दैन भन्ने कुरामै क्लियर छ कि हामीहरू छ नि यसरी गएर समाधान हुने चिजै होइन कि भनेको सुमन सायमीले द्वन्द्व ननिम्तियोस् भनेर बालेनजीसँग पनि तपाईँले कुरा गर्नुभयो विरोध गर्नेसँग पनि कुरा गर्नु रणनीतिक रूपबाट जानु पर्यो विरोध गर्ने तरिका पनि हुनु पऱ्यो नि जनताले विश्वास हुने त भौतिक आक्रमणै गर्ने जस्तो खालको विरोध छ नि त फेरि त्यो आवेशमा आउँदाखेरि त्यो देखिन्छ नि होइन अब यदि अब त्यहाँ पुलिस प्रशासनले हातपात गरायो भने त द्वन्द्वै हुन्थ्यो होला सायद होइन त्यहाँ संयमता अप्नाएको छ प्रशासनले होइन अब यदि अब यस्तै अब आफू जुरिराख्ने हो भने समाधान त आउँदैन अब यो समस्याको लागि चाहिँ ब्यालेन्जीले त्यहाँका स्थानीयहरूलाई त्यहाँका रियल भिक्टिमहरूलाई व्यापारी समस्या भएकोहरूलाई त्यहाँका स्थानीयको के समस्या सबैलाई यसरी बोलाएर चाहिँ कोअर्डिनेसन गरेर मिटिङ बस्नुपर्छ कि मिटिङ बसेर जो सुमनजी अहिले यही कार्यक्रमबाट एउटा कुरा भनिदिनुहोस् न त तपाईँ अहिले जो विरोध गर्नेहरू जुन मुठभेडमा जान खोजिरहेछन् उनीहरूलाई र काठमाडौँ महानगरपालिकाका मेयर बालेसा बिचमा कोअर्डिनेसन गरेर तपाईँले एउटा निकास निकाल्न सक्नुहुन्छ इनिसिएसन लिन सक्नुहुन्छ होइन लिन नसकिन त होइन लिन सकिन्छ किनकि राम्रो कुरालाई त कसले नाइ भन्छ भने नि नराम्रो काम त गर्न लायो भने नि त जुन मुठभेट हुन लायो त्यसलाई मिलाउँदा मिलाएर कोअर्डिनेसन गरेर त्यहाँको समस्या समाधान गर्ने भने त राम्रै काम हो नि त यदि अब मैले यो कुराहरू त्यो जिम्मेवारी पाउनुभयो भने तपाईँ तयार म गरिदिन्छु त्यो ठुलो कुरा भएन यो यो किनकि यहाँ ल्याक अफ कोअर्डिनेसनै हो कि अब अरू कुरा बताउनुहोस् त न्यु रोडलाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ सुमनजी यो पार्किङ र त्यहाँ चाहिँ चलखेल गर्ने डनहरू पनि अहिले विरोधमा लागेका छन् भन्ने कुराहरू बाहिर आइरहेको छ पार्किङको लफडा हो यहाँ त पार्किङको लफडा भएको छ किनकि ब्यालेन्जीले विकल्प दिएको दुईतिर दिएको भयो दुईतिर दिँदाखेरि एउटा बस पार्क टाढै पऱ्यो एउटा धरार मुनि भयो इन्कम्प्लिट होइन मोटरसाइकल जति धरेर गाडीहरू उता भन्दाखेरि अब त्यहाँदेखि यता आउनलाई पनि समस्या भइरहेछ मान्छेहरूलाई पब्लिकलाई कस्तो भइरहेछ भने अनि एउटा तपाईँले भने जस्तै एउटा तपाईँले राम्रो कुरा गर्नु जस्तो इलेक्ट्रिक भेहिकल्स वरिपरि कुदिरहने राखिदियो भने पनि हुन्छ समस्या समाधान हुन्छ त्यो त बेस्ट उपाय हो नि त अब त्यो मानवसँग पैसा नभएको होइन राख्न सकिन्छ होइन अब त्यसलाई चाहिँ अब जस्तै तपाईँले बस पार्क भनेको टाढो भयो त्यहाँबाट यता आएर न्यु रोडसम्म छोडिदियो भने त खुसी साथ आउँछ नि त्यो गजब हुन्छ होइन हुन्छ नि होइन यो अनि अब अशक्तहरूलाई पनि सहज भयो अनि नो भेहिकलको कुनै कुरा निकालिरहेको थियो नो भेहिकल गर्दाखेरि के के समस्या छ भन्ने कुरा त छलफलको क्रममा लैजानु जरुरी छ हेर्नुहोस् होइन अब नो अब यो न्यु रोड भने व्यापारिक हब हो कि सतरै जिल्ला मान्छे न्यु रोड नछिर्या भने छैन कि त्यही भएको कारण त्यो व्यापारिक हब पनि बिगार्नु हुँदैन हेर्नुहोस् होइन त्यो त्यो हबलाई कसरी राम्रो बनाउने भन्ने किरा कुरामा चाहिँ एकदम कोअर्डिनेसन गर्नु जरुरी छ यो पार्किङ डनहरूको चाहिँ एकदमै दबदबा छ भन्छ नि होइन पार्किङको त भने नि वास्तवमा पार्किङको समस्या बिग्रालै छ कि किनकि गाडी भित्रिने बाहेक अरू भएकै छैन अब पूर्वाधार तयार गर्न सकेको छैन अब एउटा त्यो सांस्कृतिक भवन बनाइदियो हेर्नुहोस् होइन त्यहाँ एउटा चाहिँ पार्किङ बिल्डिङ बनाइदियो भने न्यु रोडलाई सबैलाई पुग्थ्यो सायद होइन त्यहाँभित्र पनि पार्किङ पनि छैन फेरि महानगरले बनाएको त्यो पनि होइन त्यहाँभित्र पनि अन्डरग्राउन्ड पार्किङ छैन नि त त्यत्रो ठुलो एरियामा सांस्कृतिक भवन मुनि पनि पार्किङ छैन अहिले पनि बनाउनु मिल्छ आर्किटेक्टहरू राखेर बनाउनु मिल्छ भने त्यहाँभित्र पनि बालनजी त आफै इन्जिनियर उहाँले पनि आइडिया निकाल्न सक्नुहुन्छ अहिले पनि पैसा नभएको होइन बनाउन सकिन्छ त्यहाँ पार्किङ होइन पार्किङको फेसिलिटी कम भएपछि व्यापार कम हुने स्वाभाविक हो किनकि म स्वयं पनि अब 20-30 हजारको सामान किनेर बोकेर हिँड्नलाई त त्यहाँसम्म पार्किङसम्म जान सकिँदैन नि होइन अब त्यो त्यहाँ जानलाई त पिक एन्ड ड्रपको सिस्टम चाहियो गाडी आउनु पऱ्यो मलाई लिनलाई होइन अब एकछिन पनि रोक्नु नदिएपछि त म त हिँडेर फेरि सबै सामान बोकेर हिँड्न अब त्यहाँ किन्नु भन्दा त भाटबटी नै बिग मार्टमै सहिलो भयो नि त त्यो हुँदाखेरि यो डिसेन्टलाइज भएर जाने भयो
यो इतिहास नरहने भयो होइन. अब जुन किसिमको व्यापारिक हब भनेर पहिलादेखि नै न्यु रोडमा 17 जिल्लाहरूको नागरिकहरू आएर किन्ने ठाउँ. ठिक छ, तपाईँले त अब एउटा एज अ सुमन सायमी तपाईँले त द्वन्द्व नभड्कियोस् भन्ने लाइनमै तपाईँले यो खालको कुरा बोलिरहनु भएको छ. तर अलिकति हिस्ट्रीलाई हेर्दा नि, जसरी चिन काजी महर्जन 22 वडाका अध्यक्ष, जब सडक विभाग र बालेन्जी महानगरपालिकाको जब लफडा पर्छ अनि उहाँ आक्रोशित हुनुहुन्छ, त्योभन्दा अगाडि त फेरि कोही पनि बोलेको छैन 2 इतिहासमा लगभग. होइन, यो चाहिँ के भएको भन्नुहोस् भने, प्रश्न जस्तो देखियो नि त, पब्लिकले त अहिले त्यही बुझिरहेको छ. पब्लिकको त्यहाँको स्थानीयको दबावले पनि हुनसक्ला होइन उहाँलाई, कि ओलीजीहरूबाट माथिबाट ल अब बालेन्जी एक किसिमको पावर त सबैले चलाउनु खोज्छ. हेर्नुहोस् होइन, आफ्नो अधिकार त चलाउनु खोज्छ, तर यो चलाएर समाधान हुन्छ कि हुँदैन भन्ने पनि सोच्नु पऱ्यो नि त होइन. पावर कुन ठाउँमा युज गर्ने भन्ने कुरा पनि बुझ्नु. बालेन्जीलाई त ओलीजीले खुलियाम भन्नु पऱ्यो मिडियामा, एउटा भैँसीको जिउमा झिङ्गा आउँदाखेरि भैँसीले थाहै पाउँदैन भनेपछि त ओलीजीलाई त साह्रै रिस उठेको छ क्या बालेन्जी. होइन, रिस उठ्नुको कारण के छ भने, उहाँहरूले काम गर्न नसकेको, उहाँले बालेन्जीले अलिकति काम गर्न खोज्दाखेरि पब्लिकले सिम्प्याथी उता जाने भयो. भोलिको 84 के गर्ने भन्ने कुरा पनि सोध्नु पऱ्यो नि उहाँहरूले. होइन, उहाँहरू सुध्रिने चाहिँ विचारमा छैन, पुराना पार्टी सुध्रिने कुनै सङ्केत छैन, सङ्केत देखिरहेको छैन. अब पुरानो पार्टी सुध्रियो भएर हामी जस्तो मान्छे बाहिर निस्किनु पनि जरुरी छैन, काम गरेर खाँदै होला सायद. आज समय र परिस्थितिले मलाई यहाँ तपाईँ कहाँ ल्याएर राख्दैछ अहिले, नत्र व्यापार गरेर मजाले बसिरहेको मान्छे हो. होइन, भन्ने खोजाइ के भने, उहाँहरू सुध्रिने अवस्था नभएपछि उहाँहरूको जुन गाली गरोजको राजनीति छ त्यो गलत हो कि. अहिले कसरी गाली गरोजको राजनीति गर्नुभयो, डेलिभरी दिने हो नि त जनतालाई. होइन, डेलिभरीको राजनीति दिनु पऱ्यो. होइन, यहाँको सहरको संरक्षण गरेर जानु पऱ्यो. काठमाडौँ सहर कसरी बनेको भन्ने कुरा, बालेन्जीले भक्तपुर बनाउने भनेको छ, कसैले सिङ्गापुर बनाउने भन्छ, कसैले अमेरिका बनाउने भन्छ, कस्तो तर्क आउँछ हेर्नुहोस्. होइन, यहाँ त अलरेडी डेभलप, अमेरिका भन्दा पनि पहिला डेभलप भएको सहर, सिभिलाइजेसन भएको सहर हो यो. यो सहरलाई किन यही सहर जस्तो बनाउनु मिल्दैन र भने नि, होइन, त्यसरी बनायो भने टुरिज्मको डेभलप हुन्छ, धेरै पर्यटक आएपछि यहाँको जिडिपी बढ्छ. त्यसमा पो इकोनोमिक ग्रोथ गर्नु पऱ्यो कि. सबभन्दा पहिला डेभलप भनेको जिडिपी डेभलप हुनु पऱ्यो, अपग्रेड हुनु पऱ्यो. होइन, अब 40 100 भइरहने युवाहरू किन बाहिर जान्छ, जाँदैन, नेपालमै अडिहाल्छ, नेपालमै अडिन्छ. जस्तो भन्नु, छातीमा हात राखेर आज हामीले कुरा गर्ने हो भने, विद्या सुन्दर साक्य एज अ मेयर र बालेन शाह एज अ मेयर तुलना गर्दा बालेनजीको पालामा जे जति अहिले काम भएको छ राम्रो काम भएको छ भनेर भन्न सक्छौँ हामी. मेरो विचारमा विद्या सुन्दरजीले पनि एउटा दुइटा काम त राम्रो गरेको छ. यहाँको 5 ओभरअलमा संस्कृति सभ्यता जोगाउनलाई जुन नेपाल भाषा लागू गरेको छ, होइन, अब त्यो संस्कृतिको लागि बाजागाजाहरू चिन्नुमा धेरै बजेट राखिदिनु भएको छ, त्यो राम्रो कामै हो. किनकि यहीले पहिचान दिने हो नि देशलाई. होइन, अब बालेन्जीले चाहिँ जुन किसिमको व्यवस्थापन गरेको छ, त्यो व्यवस्थापन विद्या सुन्दरजीलाई गाह्रो थियो कि त्यो बेलामा, किनकि कार्यकर्ता पोस्नु पर्थ्यो नि त्यो बेलामा. बालेन्जीको कार्यकर्ता छैन, उहाँ त स्वतन्त्र स्वतन्त्र हुनुहुन्छ. अनि त्यही भएको कारणले उहाँले चाहिँ जुन किसिमको व्यवस्थापन गरे, यदि विद्या सुन्दरले गराए भए पब्लिकले के भन्थ्यो भने, साम्प्रदायिक भयो भन्थे. आज के मधेसको एकजना मेयर भएको हुनाले उहाँले यो काम गर्दाखेरि सहज त हामीले पाएको छौँ कि अझै पनि छ नि, किनकि साम्प्रदायिक भन्नु भएन उहाँलाई त. होइन, यदि यहाँकै लोकल लिडरले गराएको भए, यो जुन फुटपाथ हटाउने अनि जुन किसिमको अब यो अतिक्रमण भएको जग्गालाई लिन जान थालेपछि यहाँ चाहिँ के भन्छ, यहाँको मान्छेले भगाउन खोज्यो भन्छ कि. अहिले त त्यस्तो भन्ने छैन नि अहिले त, किनकि यो अतिक्रमण गराएको जग्गाहरू फिर्ता ल्याउनु पर्छ, फुटपाथमा इलिगल राख्नु पाउँदैन, यसरी फुटपाथ अतिक्रमण गर्न पाइँदैन भन्दाखेरि त यो त साम्प्रदायिक देखाउनु भएन उहाँले. हामीले गरायो भए यो साम्प्रदायिक देखिन्थ्यो. सुमन सामीले एज अ मेयर भएर त्यसो गरेको भए तपाईँलाई त्यो ट्याग लाग्न सक्छ, ट्याग लाउन सक्थ्यो. अहिले जातिवादी पनि भन्थ्यो, अहिले पनि मलाई ट्याग लगाइरहेको छ. तपाईँलाई के ट्याग लगाएको छ? अब जातिवादी भने ट्याग लगाउँछ नि तपाईँलाई. मैले यहाँको आदिवासीको कुरा गऱ्यो, अधिकार माग्यो भने जातिवादी भयो कि. जुन सुमन सामी जातिवादी, संवैधानिक अधिकार भएको मैले माग्यो भने मलाई जातिवादी भन्छ कि. होइन, म जब कि म मुद्दा लड्छु 3 जनताको मुद्दा लिएर हिँड्छु म. होइन, अन्त म जुन इलिगल रोड एक्सपान्डको भूमि सम्बन्धी अधिकारको कुरा लिन आएको थिएँ, सबैको भूमि जोगाउँदाखेरि चाहिँ जातिवादी देख्नु भएन. अनि मैले चाहिँ यहाँको समुदायको लागि अधिकार भएको चिज, मैले यो अधिकार आत्मनिर्णय गर्ने अधिकार चाह्यो भन्दाखेरि मलाई जातिवादी भनिदिन्छ कि.
यो भूमि कस्तुरी त हामी नै हो, सबभन्दा पहिले त हामीहरू थियो यहाँ, होइन भन्नु खोजे के भने अब सुमनजी, जस्तै मैले अब यहाँ के प्रसङ्ग जोड्न खोजेँ भने तपाईँ बालेन शाहसँग मेयरको उम्मेदवार लड्दै गर्दा तपाईँ पराजित हुनुभयो। बालेन शाहसँग त तपाईँ एज अ मेयर पराजित हुनुभयो। तपाईँको मनमा अहिले पनि कहीँ हुटहुटी छ एकपटक चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बनेर काठमाडौँलाई यस्तो बनाउँथे भने त्यस्तो केही हुटहुटी? मेरो हुटहुटी भनेको कर्मशील राजनीति नै गर्ने हो। जब म त्यही काठमाडौँको मेयर बनेर एकचोटि काठमाडौँमा यसो गर्थेँ भने हुटहुटी छ कि छैन तपाईँ? हुटहुटी भन्ने मलाई त्यस्तो विधि हुटहुटी होइन कि म पढसँग लालायत छैन, म होइन अहिले पनि छैन, म किनकि म अहिले खुसी साथ मैले भनिरहेको छु नि त। मैले यहाँको जुन किसिमको समस्या छ, जुन अहिले हामीले जुन यो सहर बिग्रेको देश बिग्रेको मैले महसुस गराएको छु कि हामी जुन ठाउँमा घरमा बसिरहेको छौँ त्यो घरमा फलोअर्स भएर बिग्रियो भन्ने कुरा मैले बुझेँ कि अब हामी फलोअर्स हुँदैन, यो ठाउँमा लिडर्स चाहिँ हामी लिड हुन्छ भनेर निस्क्यो, आफै अब लिडरसिपमा अगाडि अगाडि आउने हो कि। तपाईँ घर मैले रुल गर्न पाउँछ? पाइँदैन नि। यस्तै भने यो उपत्यका भनेको यहाँ नेवा आदिवासी र तामाङ आदिवासीहरूको घर हो, यहाँ चाहिँ रुल कसले गरे हेर्नुहोस् दलदेखि माथिसम्म त्यो रुल गर्दाखेरि त्यो कानुन बनाइ बनाइ लखरेर आज यहाँबाट विस्थापन हुन गइरहेको हो नि त। हामीहरू व्यवस्था परिवर्तक त हो, यो घरको ल घरमा विद्रोहबाट यहाँको मान्छेले विद्रोह गर्ला भनेर फुटको राजनीति गरिरहेछ, होइन घरको मान्छेले विद्रोह गरेपछि भाग्नु पऱ्यो नि, न त राजाले छोडिदिनु थियो नि त, होइन। जब यहाँको मान्छे उड्न थाले राजाले पनि गल्ती छोडे, होइन जति पनि व्यवस्था फले घरबाट उठेपछि मात्रै हुँदो रहेछ नि त। बाहिर जति आन्दोलन भए पनि सक्सेस नहुनु कारण के हो भने यो केन्द्र हो कि, केन्द्रमा यहाँको मान्छेहरू उठेपछि किन हुन्छ भने हतियार समात्नु पऱ्यो नि। यहाँ जब घरको मान्छेले विद्रोह गर्छ नि त्यो भाग्नुपर्ने हुन्छ कि सिद्ध्याउनु पर्ने हुन्छ, त्यो सम्भवै छैन। त्यही भएको कारणले अहिले बुझ्नुपर्ने के हो भने यहाँका रैथानेहरूले चाहिँ अब कहिलेसम्म लिडरसिप फलोअर्स भएर काम गर्छ तबसम्म यहाँ चाहिँ समस्याको समाधान हुँदैन। अब जुनसुकै भूमिपुत्रहरूले पनि यही कुरा सोच्नुपर्छ कि, आफ्नो ठाउँमा चाहिँ आफूले हेर्नु पनि पर्छ कि। अरूलाई तपाईँलाई के लाग्छ, बालेन शाहको अहिले क्रिज काठमाडौँको कोर एरियामा बढ्दैछ कि घट्दैछ? होइन, उहाँले जुन किसिमको व्यवस्थापन गरेछ बढेकै देखिन्छ, होइन। तर जुन किसिमको स्टनबाजी पनि देखिरहेछ, होइन, जुन साइबर सेनाहरू लाएर जुन किसिमको अहिले साइबर सेना लखिदिइरहेछ नि त यहाँको मान्छेले, होइन। अब यहाँको ब्यालेन्जीलाई साथ दिनु भने हामी नै हो कि, यदि उहाँले राम्रो काम गरेर हामीलाई मन जितेर गयो भने उहाँ इस्ट्याब्लिस हुनुभयो, यदि यहाँको स्थानीयहरू उठ्यो भने चाहिँ उहाँ भोलि इस्ट्याब्लिस हुन सक्दैन, होइन। कतिपयले अहिले त्यहाँ कमेन्टहरू हेर्ने हो भने जसले अहिले अवरोध गरिरहेका छन् यी चाहिँ राजनीतिक नेताहरूबाट उल्किने भेडा नै रहेछन् भनेर भेडाको ट्याग लगाइदिइरहेछन् कि। यो एक किसिमको चाहिँ नि झोले भन्ने झोले भेडा। यो वास्तवमा के भने आफ्नो स्व विवेक नचलेपछि त्यो भनिहाल्छ कि, त्यो स्वाभाविक पनि स्वाभाविक हो। अघि तपाईँले भन्नु नि फलोअर्स हुँदै जाने, फलोअर्स मात्रै भएर हुँदैन नि, राइट रङ छुटाउने क्यापेसिटी त आफूमा बिल्डअप गर्नु पऱ्यो, आफ्नो स्व विवेकलाई पनि अलिकति प्रयोग गर्नु पऱ्यो, प्रयोग गर्नु पऱ्यो। अरूले मलाई प्रयोग गरेको छ कि छैन भन्ने त बुझ्नु त पऱ्यो नि, त्यति क्षमता त राख्नु पऱ्यो। क्षमता भएन भने त झोले भइहाल्छ, झोले भेडा सबै त्यहाँ भइहाल्छ। अब तपाईँलाई यसो हेर्दाखेरि तपाईँलाई यस्तो लाग्दैन, अब बालेन शाहको अझै 3 वर्ष त छ, होइन? अब यो 3 वर्षमा चाहिँ बालेन शाहले चाहिँ यसरी गएदेखि हुन्थ्यो, त्यसमा चाहिँ यो कुरा गरे हुन्थ्यो भन्ने उहाँको एउटा जवाफ डेटर नभएर पनि समस्या भइरहेछ, होइन। एउटा सोचाचारी जस्तो प्रविधि देखिरहेछ, होइन, त्यसरी गएर समाधान हुँदैन कि। अनि बालेन शाहले त तपाईँलाई सुरु सुरुको दिनमा त कोअर्डिनेसन गर्नुहुन्थ्यो, सरसल्लाह गर्नुहुन्थ्यो, तपाईँको ट्युनिङ त राम्रै थियो पहिला, होइन? म त राम्रो काम गरेँ भने म समर्थन सबैलाई गरेर हिँडेकै पनि हो, होइन। म भित्र बसाएको छैन नि त, टिममा छैन नि त, जस बाहिरबाट तपाईँलाई यदि सल्लाह माग्यो भने मैले दिइदिन्थेँ, होइन, मै गएर उहाँले सल्लाह गर्नु दिएको छैन। बालेन शाहले तपाईँसँग सल्लाह त माग्नु भएको थियो होइन विगतमा? पहिला यसरी चाहिँ अब अलिअलि माग्थ्यो, होइन, अनि मैले यसो गरेर राम्रो हुन्थ्यो भनेर भन्थेँ, होइन। अनि अहिले चाहिँ अलिक कमै छ, किनकि उहाँले पनि अलिकति सोच्नु भएको छ कि म संविधानभन्दा माथि कोही हुँदैन भनेर मैले कम्युनिटी भवनको लागि यसरी भनिदिएको थिएँ। त्यो बेलादेखि उहाँको चाहिँ मनमा के भयो, मैले विरोध गरेँ भनेर थाल्नु भएको छ, मैले उहाँले सचेत मात्रै गराएको हो,
खबरदारी गर्दाखेरि पनि उहाँले त्यो घटनाबाट बालनजीसँग तपाईँको हल्का दूरी बढ्यो, अलिकति दूरी बढेको छ, धेरै त बढ्यो, धेरै बढाएन यो दूरी, ठुलो दूरी होइन है। जब म त्यहाँ गएर कुरा राख्ने गएपछि उहाँ क्लियर हुनुहुन्छ, मै उहाँको साथी हो भने बुझ्नुहुन्छ है। बालन शाहको पक्का सल्लाह दिने असल साथी, सही सल्लाह दिने चाहिँ सुमन सामी नै हो भन्ने बुझ्छ क्या उहाँले। अब मैले गलतलाई गलत भनिदिइरहेको छु, ब्यालेन्स आएको विरुद्ध भनेर पहिले म स्वयं आएको थिएँ नि त, जुन राइट टु प्रपर्टीमा शङ्खमूलमा हान्दाखेरि एक दिन कुर्नुहोस् म आएर सम्झाउँछु, यो यसमा तपाईँको क्षेत्राधिकार छैन, एउटा पत्राचार पनि गरेछ नि तपाईँले, निर्णय तपाईँले गर्ने अधिकार छैन भन्दाखेरि नरोकेर मैले त्यही ठाउँमा फेरि सामाजिक न्याय दिएर त्यही ठाउँमा वाल लगाइदिएँ, उहाँले अनि फेरि ब्याक हुनुभयो, उहाँ सुध्रिनु भयो, त्यो सुध्रिएपछि राम्रो भयो नि त उहाँलाई होइन। नत्र जहाँ तै फुर्न गइरहेको थियो, निजी सम्पत्ति पनि हानिरहेको थियो, जिएलडी भनेर हानिरहेको थियो होइन, जिएलडी भने पनि जनताको प्रवृत्ति त हो नि त, ट्याक्स उठाएपछि जनताको प्रवृत्तिको क्षतिपूर्ति तिर्नु पर्दैन, मुआवजा दिनु पर्दैन, ट्याक्स नउठाएको नदिएको मान्छेलाई भए ठिक छ, अतिक्रमितहरूलाई गरेको ठिक छ, जो चाहिँ लालपूजा सहित बसेकाहरूलाई चाहिँ ट्याक्स पेबलहरूलाई चाहिँ हान्दाखेरि त मैले फेरि रोक्नु पऱ्यो, म जन्मेको त्यही चिजले, त्यही मुद्दाले जन्मेको मैले, त्यही कुरा गर्दाखेरि मैले त ब्यालेन्सजीको विरुद्धमा, ब्यालेन्सजीको विरुद्धमा किन भने भने उहाँले चाहिँ क्षेत्राधिकार नाएर गर्नुभएको हुनाले मैले न त महानगर विरुद्धमा भन्थेँ कि, मैले म स्वयं त्यही ब्यालेन्सजीको विरुद्धमा गएर उहाँ सुध्रिनु भयो, सुध्रिएको हुनाले राम्रो पनि भयो, उहाँलाई सुधारक भएर गयो भने त म उहाँ विरोध गर्न गएको होइन नि म होइन। अब बालनजी र तपाईँ फेरि सहकार्य गर्ने सँगसँगै अगाडि बढ्ने सम्भावना कतिको छ? होइन यो त मुद्दामा चाहिँ सकिन्छ होइन, अब विचारमा सकिन्छ होइन, म विचार र मुद्दा लिएर सङ्गठित भएर गइरहेको छु, उहाँ चाहिँ अहिले त्यो विचार र सङ्गठन बिनाको लुज फर्ममा चलिराख्नु भएको छ, यसले गर्दाखेरि के हुन्छ भने बालनजीलाई एकदम ठुलो घाट हुनसक्छ कि, भोलिको दिनमा कि विरोधीले सिध्याउँछ कि जेलमा हालिन्छ हेर्नुहोस् होइन, त्यही भएको कारणले उहाँले विचार गर्ने बेला भइसकेको छ कि, ए बालनजीले अब चाहिँ सोच्ने बेला भइसक्यो कि उहाँलाई जेलमा हाल्न सक्छन् कि सिद्धिन सक्छ कि सकाइदिन सक्छ, इमान्दार मान्छेहरूले त्यस्तो गर्न सक्छ, त्यो खतरा चाहिँ अब सुरु भइसकेको छ कि। अब उहाँले यदि गम्भीर कुरा गर्नु, यदि यो कुरा सोच्नु भएन, एउटा विचार मिल्ने इमान्दार साथीहरू खोज्नु भएन भने, सङ्गठन बनाउनु भएन भने, पावर गेम खेल्नु भएन भने चाहिँ यो गाह्रो हुन्छ। जस्तो नि सुमनजी, अब यी पुराना दलहरू दुईवटा विपरीत धारका कङ्ग्रेस एमाले पनि परिस्थिति अनुसार मिल्दा रहेछन् आफ्नो स्वार्थको लागि, तर नयाँ बालनजी भयो, तपाईँ भयो होइन, अब रविजीहरूकै कुरा गरौँ, अब उहाँ धनगढीका चाहिँ अब गोपाल हमाल भयो, अब उता फेरि हाम्रो हर्ष साम्बाङहरू, तपाईँहरू चाहिँ किन मिल्न सक्नुहुन्न, मिल्नु पऱ्यो नि त। अब एउटा कस्तो भने मैले यही यसको लागि नै रोड म्याप बनाइरहेको कि, विचार नभइकन सँगै आउँदैन कि, अब विचार भएन भने सँगै आइँदैन, त्यो विचार समग्र नेपालीको हुनु पऱ्यो, यो देश सबैको भनेर स्वीकार गरौँ किसिमको विचार हुनु पऱ्यो नि, त्यही भएर हामीले चाहिँ स्वदेशवाद भनेर विचारहरू निर्माण गरिरहेको छौँ, विभिन्न जात जाति भएको हुनाले यो बहुल राष्ट्रिय राज्य हुनुपर्छ भनेर लगाइरहेको छौँ, सामुदायिक समाजवाद भनेर तिनवटा विचार लिएर अहिले चाहिँ अगाडि बढिरहेको छौँ कि, सङ्गठन विस्तार भइरहेछ, यही विचार लिएर उहाँहरूसँग कुरा राख्ने हो कि। अब विचारै नलिकन लुज फोरमबाट गएर एकछिन मिलेर त भएन होइन, मिलाइ त डरै हुनुपर्छ, डरै हुनु। तर पब्लिक के भन्दैछ भने, तपाईँहरू नयाँ इमर्जिङ पावरहरू नमिल्ने हो भने फेरि पनि तिनै पुराना दल जो टेस्टेड हो, तपाईँहरू त मिल्नुहोस् भनिरहेछ के, तपाईँहरू नमिलेको कारणले उही अङ्ग्रेजले गरेर फुटाओ अर राज गर भन्थ्यो अरे, तपाईँहरू आफू फुट्ने अनि उनीहरूकै आलिमुआली हुने। अनि वास्तवमा के भयो भने यो नमिलेको चाहिँ होइन, रोड म्याप मात्रै क्लियर नभए हो कि, ए त्यो रोड म्याप क्लियर भयो भने तपाईँहरू सबै मिल्नुहुन्छ, बालेन रविजी एउटै हो नि त, यो न जुन नराम्रो चिन्तन सोच भएका नस्ले सोच भएकाहरूलाई चाहिँ भ्रष्टाचार विस्थापित गर्ने हो, विस्थापित गर्ने नै हो, जुन माइनै ग्रोथ नभएका लिडरहरूलाई नराख्ने भन्ने नो नट एगेन पनि चलाएकै होइन, नयाँ अनुहार ल्याउनु पऱ्यो, जोस र होस मिलाएर यो देशलाई चाहिँ समृद्ध बनाउनु पऱ्यो भन्ने किसिमले गयो भने त, अब यो चिजलाई अब हामीले चाहिँ अब तयारी अवस्थामा पुगिसकेको छौँ, दुई चार महिनामा हामी यो छलफल हुन्छ होइन, अनि ठाउँ ठाउँमा गएर चाहिँ सङ्गठन विस्तारहरू सुरु भइसकेको छ, राष्ट्रिय मुक्ति क्रान्ति अभियानबाट सुरु गरेको छौँ होइन, किनकि विभिन्न राष्ट्रहरूलाई एक ठाउँमा ल्याएर राखेपछि मात्र हामी यस्ता विकृति भएका नराम्रो चिन्तन सोच भएका मान्छेसँग जुट्न सकिन्छ, जुन फुटको राजनीति गरिरहेको हो नि त, पारी र मरिसी नमिलाएको कारण के हो, पासी निर्माण गरिरहेछ,
अब यस्तो हुँदाखेरि फुटाएर जुन किसिमको राज गरिरहेछ एउटा सीमित जातिका सीमित व्यक्तिहरूले त्यस काम भइरहेछ नि त तलदेखि माथिसम्म हेर्नु नि तपाईँले अहिले मोनोपोली गरेर हिँडिरहेछ यो इलेक्सनै नगरे पनि भएको अवस्था देखिरहेछ कि होइन इलेक्सन गरेर अरबौँ खरबौँ खर्च गर्नै परेन कि पालै पालो खानिरहेछ तिनीहरूलाई ल्याइरह नै खाइरहने व्यक्ति केन्द्रित र कुर्सी केन्द्रित राजनीति गरेर अब यो जनताले बुझ्नु पऱ्यो नि अब जन सबभन्दा अपराध गर्ने भनेको जनता नै हो कि जनता जबसम्म सचेत भएर सुध्रिँदैन तबसम्म यस्ता प्रविधिका मान्छेहरू माथि नै हुन्छ कि सत्तामा बसिरहन्छ कि अब बुझ्नु पऱ्यो नि भ्यालेन्जीले जुन अब काम गर्नु खोज्दाखेरि रोकेको कारण के हो आज हेर्नुहोस् यस्तो देखिरहेछ होइन अब भ्यालेन्जीले पनि आफ्नो प्रविधि चेन्ज गर्नु पऱ्यो प्रक्रिया अलि राम्रो ढङ्गबाट लैजानु पऱ्यो अनि कोअर्डिनेसन गर्नु पऱ्यो उहाँले पनि यो गरेपछि चाहिँ पब्लिकहरू यहाँको मान्छेहरूले साथ दिन्छ अझ पनि अहिले पनि भनौँ न जुन अब आजै जुन लफडा भयो त्यहाँ अब तपाईँ सुमन सामी ठिङ्ग उभिनु र नहुनुमा त फरक हुन्छ नि होइन त त्यो त माहौलै अर्को नेचरले पनि फरक हुन्छ कि कोही मान्छे कन्भिन्स गरेर मिलाउन सक्ने खालको हुन्छ कोही अग्रेसिभ हुन्छ कोही अब चुप लगाएर बस्नुहुन्छ धेरै मान्छे बस्नुहुन्छ अब म चाहिँ अलिक कन्भिन्स गरेर मिलाउनु पर्छ भने नेचरको भए कि म दुनले समाधान हुँदैन हुन्छ कि म अब जुन अहिले पनि मैले भने नि हतियारले हतियार उठाएर समाधान हुने चिजै होइन कि अब यो अहिलेको काठमाडौँ महानगरपालिकाको जुन न्युरोडमा जुन द्वन्द देखिएको छ यो कहिलेसम्ममा समाधान होला मेरो विचारमा अब यो एक हप्तामा चाहिँ अब के होला कि है किनकि अहिले चिनगारी महाजनजीले पनि भन्नुभयो नि अब त्यति चौबिसवटामा ठुलो गरे त्यहाँ हेरेर मात्र हामी डिसिजन गर्छु भने जस्तो कुरा भएको छ नि त गर्न दिँदैन भनेर जस्तो कुरा गरेको छैन मैले इन्टरभ्युजमा मैले देखेँ सुनेको थिएँ कि होइन अब त्यहाँ चाहिँ ट्राफिक म्यानेजमेन्ट भयो भने त्यो सफल भयो अनि अरू यो चौबिसवटाको अवस्था हेरेर 22 निर्णय गर्ने त्यो त्यो अवस्थामा कुरा भएको मैले सुने कि होइन यो यो भनेको मतलब नराम्रो होइन कि होइन यसलाई चाहिँ अब कोर्डिनेसन राम्रो गऱ्यो भने समाधान हुन्छ अनि त्यहाँको समस्यालाई पनि ब्यालेन्जीले समाधान गऱ्यो भने भइहाल्यो होइन त्यहाँको जुन जुन समस्याहरू छ पार्किङदेखि लिएर वृद्धवृद्ध आमादेखि लिएर व्यापारिक समस्यादेखि लिएर स्थानीय समस्यादेखि लिएर अब कन्ज्युमरको समस्यादेखि लिएर सबै जो समाधान गरिदियो भने त अन्त त्यो कुरामा द्वन्द गर्नु पनि जरुरी छैन हामी पनि मजाले त्यहाँ गएर सपिङ गर्छौँ होइन किनकि फेसिलिटी भएपछि जान्छु नि त ह्यापनिङ हुन्छ निट एन्ड क्लिन हुन्छ ग्रिनरी हुन्छ भनेपछि को मान्दैन भने हामी होइन बालनजीसँग कुरा गर्ने सोच कतिको राख्नु भएको छ अहिले यो विषयमा अब म 2000 महिनामा म राम्रोसँगै कुरा गर्छु होइन अहिले यो यो केसमा पनि कुरा गर्छु म यो केसमा पनि कुरा गर्नुहुन्छ कहिले कुरा गर्नुहुन्छ बालनजी अब आजभोलिमा म पहिला आफ्नो समुदायसँग बस्छु होइन यो समुदायको समस्या हो कि किनकि त्यहाँ समुदायको एरिया भएको हुनाले त्यहाँको मान्छेहरूसँग सरसल्लाह गरेर सामूहिक निर्णय गरेर म भेट्छु उहाँलाई उहाँलाई भेट्नुहुन्छ र समस्याको समाधानतर्फ तपाईँ उन्मुख हुनुहुन्छ समाधान त खोज्नै पर्छ हुन्छ सुमनजी हाम्रो स्टुडियोमा आइदिनु भयो र अहिलेको यो जुन जल्दो बल्दो इस्यु थियो यो इस्युको बारेमा र तपाईँले अब काठमाडौँ र यो कोर एरिया राम्रै बुझ्नु भएको छ तपाईँले त्यसको बारेमा चाहिँ एउटा हाम्रो दर्शकलाई केही कुराहरू जानकारी गराइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ नमस्कार।